भिडियोमा आउँछ है थ्याङ्क यू सबै सो नमस्ते है एभ्रिवान एन्ड म सोरो एके आशिष होइन र आजको प्लान चाहिँ केही छैन त्यस्तो ठुलो अब हिजोतिर मैले के देखेको भन्दाखेरि लफडा एट जमल एरिया होइन जात्रा मेन टपिक चाहिँ त्यही हो सो हिजो जात्रा त्यो जाम गर्दै नि त जात्रा निकाल्दाखेरि अनि त्यसपछि त्यो जामले गर्दा मान्छेहरू हाइपरमा रहेछ हिजो अनि त्यही हाइपरमा भएको कारणले गर्दा अहिले कस्तो कस्तो डिबेट आइरहेछ नि त होइन अहिले चाहिँ हामी गङ्गालाल हस्पिटल विच इज अ हस्पिटल अफ हार्ट डिजिजेस होइन हार्ट डिजिजेसको हस्पिटल होइन हार्ट ट्रिटमेन्टको लागि बनाएको हस्पिटल हो अनि यो ठाउँ चाहिँ अति बवाल डेभलपमेन्ट गरे हो 3 वर्षको लगभगमा किनभने यो पहिला त यो बाटो त अति भनौँ किन भनौँ आम्मामा घोडा चढे जस्तो हुन्थ्यो मलाई त के हो आज किन दाइहरू सबै बाहिर बसिराख्नु भएको छ आजकल त हावा त कसम भने महान आउँछ यार कसैको छत घरको छाती रे घरको छानादेखि लिएर सबै चैट भने त्यो हाउरी देखेर त धन्न म चाहिँ अहिलेसम्म हाउरीमा बाइक चाहिँ पढाएन है जाम चाहिँ यहाँबाट सुरु हुँदैछ जात्राको अब त्यो जात्राको मौसम भन्छ नि जात्राको सङ्केत यहीँबाट पाइरहेको छु मैले किनभने यो जाम यस्तो जाम हुने ठाउँ हेर्ने यो धन्न यो एरिया जाम नरहेछ अहिले तर हिजोको जाम भएको एरिया चाहिँ त्यही हो मैले पहिला गेस गरेर यो भित्र कहाँबाट कहाँ छिराउँथ्यो यार साँच्ची असल भित्र छिराउँछ नि यो हो यहाँ चाहिँ हिजो लफडा भएको थियो मेन है मैले पनि पहिला गएको हो यो एरिया पुरै ब्लक हुन्छ क्या किन भन्दाखेरि योदेखि त्यहाँसम्म हिँडाउँछ होइन उयो रत्न पार्कसम्म अनि रत्न पार्कबाट यताबाट छिराएर अश्रमभित्र लान्छ क्या पहिला बहिनीसँग स्काउटमा गएको थिएँ यस्तो टाइम हेरौँ कति हेर्ने अन्त 5-6 बज्न लाग्छ 6:10 मिनट 6 बजेको त मेरोमा त हो नखोलेपछि त्यस्तै हो सो गाई दिस इज सैदी गेट है अनि धराटा अलमोस्ट कम्प्लिट हुन लागिसकेको छ सो मेरो गेस गरे अनुसार चाहिँ यो अलमोस्ट 1 विक या 2 विक भित्रै चाहिँ खोल्नु चान्स धेरै छ किन भन्दाखेरि एज यु क्यान सी है अहिले रुखले छेकिरहेछ म देखाउँछु नि सो एज यु क्यान नट सी बिकज अफ ट्री सो एज यु क्यान सी तलबाट माथिको त्यो के अरे अब त्यो के भन्छ डन्डीहरू मात्रै हट्न रहेछ अनि पेन्ट गरिसक्यो सो इट्स अलमोस्ट रेडी अब हेर न सो यो चाहिँ पहिला अम्ब्रेला स्ट्रिट भनेर चिनिन्थ्यो होइन अहिले चाहिँ अम्ब्रेला 1-2 बाँकी रहेछ सो द्याट इट क्यान बी रिप्रेजेन्टेड अगेन होइन तर हुन चाहिँ अब अम्ब्रेला स्ट्रिट रहेन A few inches later. गाई जात्रा कता हो हजुर जात्रा ऊ लाँदैछ ऊ ए उताबाट दिराउने हो ए हस् भन्ने है उतै जाने हो ए उल्टो बाटो आएछ गाई Several song-filled hours later. So this is the Jatra, है
त्यो रथ हो कि तान्ने भनेको त्यही हो एन्ड हामी त्यही छौँ OSMO accident. A lot of people. धेरै नै सोलो ब्लग हो बरु सोलो इन राइड थ्याङ्क यू है सबैलाई ल है त भिडियोमा आउँछ है थ्याङ्क यू हान्नु न मैले पार्किङमा राखेँ नि यहाँ चिलाउनु दिनु त एनएस व्हाइट कलरको पसलमा देखाउँछ है त मेरो भर्खरै सुरु गरे हो 700 कि 600 समथिङ छ होला मेरो सो मेरो बाइक हो है पहिला मेरो यो थियो होइन अनि यसलाई मैले यसलाई मोडिफाई गरेँ यस्तो गरेर के सबै कमेन्ट गर एकातर सब्सक्राइब गरौँ है म सपोर्ट गरिदिन्छु म भिडियो भनिदिन्छु है तिम्रो नाम के रे भन त सबैको युट्युबको च्यानल नाम भन त मेरो प्रवीण कार्की म त्यो फर्स्ट भिडियोमा तपाईको कमेन्ट एउटा गरिदिन्छु नि नकुल ढुङ्गाना मैले यो यसको भिडियो बनाउनुलाई बनाइरहेको छ यो पनि भिडियो भइरहेको छ अहिले पनि आइसक्यो हो भिडियोमा हाल्दिनु है सबैजनाले सब्स्क्राइब गरिदिनु होला च्यानलमा सबैको च्यानल सब्स्क्राइब गर्नु पर्यो है सबैले है ल है त बाइ बाइ गाइजहरु ल बाइ बाइ पिस गुड लक ब्लग गर्न ओके तिमीहरूलाई नि गुड लक है ओ भर्खरै नाना प्यारीहरू भेटे है हजुर नेपाल नेपाल होइन नि म युट्युबबाट आएको युट्युब So guys, this was for today. Hope you guys enjoy the के भन्नु हैन म पनि अनएक्सपेक्टेडली आएको अनएक्सपेक्टेडली खिच्यो हो त्यसको बारेमा मलाई डिटेल स्टडी केही छैन म त जस्ट टाटा देखाउँथे त्यही भएर म टाटा देखाउन आएको सो आजको लागि यति नै हो होप यु गाइज वाच इट हैन लाइक सब्स्क्राइब एन्ड कमेन्ट नि गरिदिनु होला एन्ड सो अन्टिल नेक्स्ट टाइम है सो गाइज पिस